खड्ग ओलीका हनुमान हो। हिजो खड्ग ओलीले मन परी गर्दा कहाँ थिइस् त? शेरबहादुर जतिचोटि पानीमा चोबले पनि शेरेबहादुर त हुन्। बहसको विषय नै होइन यो। डाक्टर साहब यो बहसको विषय हो। एकम लज्जा त्याज्यम सर्वत्र विजयी भवेतम। यी त नाङ्गा बाबा हुन्। एकजना महिलाको अपरेसन गर्नुपर्ने थियो घुँडाको, गरिदियो पाठेघरको। कुनै किन्तु परन्तु हुँदैन। चुनाव वैशाखभन्दा पर लान पाइँदैन। मेरो पोस्टेडको समस्या देखा पर्यो। म एउटा अस्पतालमा गएपछि अल्ट्रासाउन्ड गर्यो। तिमीहरूले हाम्रो छोरीचेली बलात्कार गर्ने भने हामी पनि छोड्दैनौँ। अब के दबाई छ यसको? ऐनसँग तालमेल मिल्छ कि मिल्दैन? अनि मेरो चाहिँ मैले एउटा कन्सेप्ट के बनाएँ भने अहङ्कारी अराजक हुनु र प्रतिगामी हुनुमा त फरक छ नि। केपी ओलीले हाउस विकसन गरेर मध्यावधिमा जानु र शेरबहादुरले थबकै लगेर राजालाई भाँडो बुझाउनुमा त ठुलो फरक छ नि त। डाक्टर साहब स्वागत छ। ल हस्, धन्यवाद। डाक्टर साहब यो समाजमा विषय एजेन्डा उठान नगर्दा पनि गाह्रो, गराउँदाखेरि पनि डाक्टर साहब कति यो गाली गर्ने भन्नुहुन्छ, तर सजग गराउने दिशामा अगाडि नबढ्दा पनि अप्ठ्यारो हुने भयो। भ्रष्टाचारमा फेरि नेपाल खस्किँदै अघिल्लो वर्षकै अवस्थामा पुग्यो। हुँदा अब भ्रष्टाचार हुने देशभित्रको सूचीमा दरिलै रूपमा गरिने थाल्यो। कसरी हेर्नुहुन्छ डाक्टर साहब यसलाई? म त स्वाभाविक रूपमा हेर्छु, किनभने नेपाल एउटा भ्रष्ट मुलुक हो। भ्रष्टाचार सम्बन्धी विषयवस्तु हाम्रो सन्दर्भमा यो विषय नै होइन। यो अब देशभित्रभित्र टाट पल्टिन लागिसकेको छ, खोक्रो हुन आँटिसक्यो। भ्रष्टाचारको चाहिँ नि अग्रपङ्क्तिमा अगाडि आयो। यी समग्र घटनाक्रमले अनि अब यी राजनीतिक दलहरू चाहिँ अब संविधान, संसद, यी समग्र यो कहाँबाट विधि प्रणाली मिच्ने, मन्त्री थप्ने, घरै पछि ढोकै पछि मन्त्री बनाउने अवस्थामा पुग्दाखेरि देशको हालत चाहिँ कहाँ पुग्छ होला? देश भाँडामा जाए। हामीलाई देश चाहिएको होइन नि त, हामीलाई त हामी चाहिएको। म प्रधानमन्त्री हुनु पर्यो, मेरो स्वास्नी राष्ट्रपति हुनु पर्यो, मेरो छोरो मन्त्री हुनु पर्यो, मेरो समधी राजदूत हुनु पर्यो, सोल्टो गरिबी निवारण कोषको अध्यक्ष हुनु पर्यो। यहाँ जाने बित्तिकै यो आफै चरम भ्रष्टाचार हो नि। यी जो गरिमामय पदहरू हुन्छन्, यी गरिमामय पदहरूको आपूर्तिको जो विधि हो त्यो पनि गरिमामय हुनु पर्यो नि त। जब त्यो नहुने बित्तिकै त तपाईँ देखिरहनु भएको छ अहिले त्यो चिज कहाँ आइपुग्यो। अब तपाईँले लिनुभएको बाटो नै त्यही छ। त्यस कारण यसलाई मैले हाम्रो नियति भनेको छु कि तपाईँले यसलाई बोक्नुहोस् कि यसलाई चाहिँ फाल्नुहोस्। तपाईँ तारन्तार यही बोक्नुहुन्छ। अनि हामीले यहाँबाट केही कुरा भनेर हुन्छ, ओलीलाई फाल न भन्यो मान्दैनन्, देउपालाई फाल न भन्यो मान्दैनन्, महन्त ठाकुर बुढा भए भन्यो मान्दैनन्। अनि उनीहरू त यतिको लागि त्यहाँ छन् त। उनीहरू त भ्रष्टाचारका प्रतिमूर्ति हुन्। अनि तपाईँ भ्रष्टाचार भयो भनेर रोदन गर्नुहुन्छ भने अनि तपाईँको त्यो पीडा छटपटाहटले छटपटिँदैमा मृत्यु टल्छ र भने तपाईँ जति कराउनुहोस्, छटपटाउनुहोस्, तपाईँ मृत्युलाई रोक्न सक्नुहुन्न। तपाईँले त्यसबाट बच्ने हो भने प्रतिरोधात्मक उपाय, तपाईँले वाञ्छित प्रतिरोधात्मक उपाय, त्यो पनि उपयुक्त विधिबाट, कति डोजको सिटामोल खाने, कति डोजको के खाने भन्ने कुरा, त्योमा तपाईँ जानु भएन भने त तपाईँ मृत्युलाई पनि टाल्न सक्नुहुन्न। मर्नु त छँदैछ, तर आयु त लम्ब्याउन सकिन्छ नि। जस्तो दोस्रो विश्वयुद्धको दशकमा नेपालीहरूको सरदर उमेर चाहिँ 42 इयर्स थियो भने अहिले त 69 पुगेको छ। मृत्यु त रोकिएको छैन, तर 42 वर्ष बाँच्ने नेपाली 70 वर्ष त बाँच्यो नि त। यो सब विज्ञान र प्रविधिको चमत्कारले गर्दा भएको कुरा, धामी झाँक्रीले गर्दा भएको होइन नि। तपाईँ धामी झाँक्रीको बाटोमा मात्रै हिँडिरहनुहुन्छ भने त तपाईँ त्यो 42 घटेर 32 मा आउँछ। तपाईँ यहाँ तारन्तार भ्रष्टहरूलाई नेता बनाउनुहुन्छ। तपाईँको सामाजिक मनोबनोट र आचरण भ्रष्ट। अस्ति तपाईँले नै भन्नुभयो, एउटा खरदारले हो कि उपसचिवले हो 22 ठाउँमा घडेरी लियो भनेर। त्यो 22 ठाउँको स्रोत के होला भन्नु त? अख्तियारले यो 22 ठाउँ कहाँ आयो भन्न सक्छ र? किन ऊ भ्रष्टाचारको बाटो ऊ अख्तियार प्रमुख भए हुन्छ। यही कुरा निर्वाचन आयुक्तको, यही कुरा आपूर्ति मन्त्रीको। तपाईँ न्याक्नुहुन्छ खालि खरदारलाई, बैदारलाई, सुब्बालाई। खरदार बैदार सुब्बाले भ्रष्टाचार गरे हो त भने यो त उसलाई त भ्रष्टाचार गर भनेर सिकाएको हुन्छ। अनि त्यसैको आधारमा उसले हाकिमको एउटा जुङ्गा बुझेर काम गर्ने हो। त्यसो भए विधि प्रणालीमै
दोष छ डाक्टर साहब भ्रष्टाचार होइन, बढ्नुमा? विधि प्रणालीमा दोष छैन, हाम्रो आचरण संस्कारमा दोष छ। विधि प्रणालीमा कहाँ दोष छ? जस्तो अहिले चाहिँ स्थानीय तहको निर्वाचनको कुरा आइरहेछ, विधि प्रणालीमा कहाँ दोष छ? ठ्याक्कै 5 वर्षमा यसको पदावधि सिद्धिन्छ, 2 महिना अगाडि सूचना जारी गर्नुपर्छ। तर यिनीहरूले अनेक छिद्र प्रयोग गरेर 6 महिनाभित्रमा गर्ने पनि हुन्छ भनेको छ भन्यो एउटाले। अर्काले के भन्यो? ऐन र संविधान बाज्यो भन्यो। अब यो खरदारले बनाएको हो र? यो ऐन कसले बनाएको, संविधान कसले बनाएको भन्नु त? एउटै मान्छेले बनाएको होइन। सांसद भनेको त एउटै त हो, पात्र अर्कै होला तर जबको नेचर त एउटै हो नि। हेर्नु त अहिले लडाइँ हो, यो चाहिँ समस्या हो। विधि प्रणाली कहिल्यै समस्या होइन। कुनै पनि प्रणालीलाई चाहिँ देश र जनताको पक्षमा विकास गर्न सक्छ। कुनै पनि सैनिक शासनलाई पनि देश र जनताको पक्षमा पाक्चुङ यी त सैनिक शासकले नै, पाक्चुङ यी सैनिक शासकै त हुन् नि कोरियाका। आजको कोरियाको प्रारूप खडा गरिदिए। प्रणालीको कुरा होइन नि, एउटा प्रणाली संसदीय प्रणाली साउथ कोरियामा छ, कम्युनिस्ट प्रणाली नर्थ कोरियामा छ। नर्थ कोरियाको पर क्यापिटा $1200 छ, साउथ कोरियाको 32,000 पुगिसक्यो। एउटै भूगोल त हो नि, खालि बिचमा एउटा नदी छ, उत्तरपट्टि उत्तर कोरिया भयो, दक्षिणपट्टि दक्षिण कोरिया भयो। अनि दक्षिण कोरिया त्यहाँ पुग्ने, उत्तर कोरिया यहाँ टाक्सिने किन? पात्रहरूको दोष भयो डाक्टर साहब। होइन होइन, प्रतिबद्धतामा त्यो चिजलाई लक्ष्यमा पुर्याउने प्रतिबद्धतामा कोही पात्र भए पनि केही फरक पर्दैन। त्यो पात्र प्रतिबद्ध हुनु पर्यो। कोही प्रधानमन्त्री भए पनि केही फरक पर्दैन, तर ऊ प्रतिबद्ध हुनु पर्यो। प्रदीप गिरी पनि तिनै काङ्ग्रेस हुन्, शेरबहादुर देउपा पनि तिनै काङ्ग्रेस हुन्, कृष्ण प्रसाद पनि तिनै काङ्ग्रेस हुन्, गिरिजा कोइराला पनि तिनै काङ्ग्रेस हुन्। तिनै काङ्ग्रेस हुन् नि, त्यही पार्टी हो, तर उनीहरूको भूमिका बेग्ला बेग्लै छ। यो अहिले सिटामोलमा धरि राजनीति भयो, अदालतले बोलिदिनु पर्ने अवस्था आयो। अदालतले त्यो चाहिँ औषधि लगायत तुरुन्त व्यवस्था गर भनेर निर्देशन दिएको छ। सरकारको काम सबै अदालतले हेरिदिनु पर्ने अवस्था आएको हो डाक्टर साहब। होइन, अब त्यही हो मैले भने नि। अब यो 47 को परिवर्तनपछि उनीहरूले अदालतलाई बढी गिजोले पनि र दुरुपयोग पनि गरे। जति पनि विषयवस्तु त्यहाँ गएका छन् त्यहाँ जानुपर्ने नै होइन, तर यिनीहरूले जानुपर्ने अवस्था सिर्जना गरे। जस्तो यसको सुरुवात भयो टनकपुर प्रकरण। अब यो कहाँ पैदा भयो त भन्दा गिरिजाले दिल्ली भ्रमण गरेर फर्केर आउँदा मैले टनकपुरमा चाहिँ सन्धि गरेको होइन, समझदारी गरेको हुँ भने यो सिकायो फेरि कानुनविदहरूले नै। गिरिजालाई त यो थाहै थिएन नि। गिरिजा त त्यहाँ गए, आप आए हैं गिरिजा बाबू, कुछ न कुछ करना पड़ेगा भने, क्या करना है बोलिए, कर देंगे, इसमें जरा एक बार संदेश सिग्नेचर कर दीजिए भने ठोकिदिए बुढाले। अब यहाँ त्यति बेला वामपन्थीहरू मरेका थिएन, जिउँदै थिए, गिरिजाले देश बेच्यो भनिदिए। कसरी बेच्यो त भन्दा टनकपुर बालकृष्ण नेउपाने छँदै थिए, ठोकिदिए मुद्दा। अब विश्वनाथले न्यायका नौसिंह के फैसला गरिदियो भने वास्तवमा टनकपुर समझदारी होइन सन्धि हो। त्यहाँबाट ओह्रालो लागेको र प्रवेश भएको नेपालको अदालत मुद्दा मामिलामै, राजनीतिक मुद्दा मामिलामा नै मध्यावधि हुन्छ कि हुँदैन, अविश्वासको प्रस्ताव वैधानिक अवैधानिक के हो, अब हुँदा हुँदा त्यसैको पराकाष्ठा भन्नुपऱ्यो, परमादेशमा आइपुग्यो। अब यो दोष अदालतलाई दिने कि प्रचण्डलाई दिने त? यति हो कुरा। अब यसमा तपाईँ हाम्रो कहिले पनि बहस सकिँदैन। जस्तो यो स्थानीय निर्वाचन, अब स्थानीय निर्वाचन ऐनको कमजोरीले कि संविधानको कमजोरीले त कहिले विवाद सकिँदैन। अब न्याय यो कानुनविदहरू, कानुन व्यवसायहरू 50-50 छन्। त्यही धारा हो, त्यही ऐन हो, कसरी त्यस्तो दृष्टिकोण बेग्लै हुन्छ ल भन्नु त? डाक्टरले अपरेसन गर्नु। यो प्रसङ्गमा चाहिँ जस्तो माधव नेपालले हिजो भर्खरै संविधानले 6 महिनाभित्र बनेको छ, अब सकिएको अन्तिम असोजबाट त्यसपछि 6 महिना भनेको त आगामी चैत वैशाखमा हुन्छ, केपी शर्मा ओलीले भने जस्तो हुन्छ, उनीहरूले भनेर मिल्छ भन्दै थिए। अब त्यही भित्र यहाँ कानुनविद बारका पूर्व महासचिवले के भनेका छन् भने
संविधानको धारा 225 र स्थानीय तह निर्वाचन ऐन 2073 को प्रावधान फरक रहेको पनि कतिपयले भन्छन्। तर धारा 25 चाहिँ गाउँसभा र नगरसभाको कार्यकाल निर्वाचन भएको मितिले 5 वर्षको हुने र त्यस्तो कार्यकाल समाप्त भएको 6 महिनाभित्र अर्को गाउँसभा र नगरसभाको निर्वाचन गर्नुपर्छ भनिएको हो र यही धारालाई समातेर स्थानीय तहका जनप्रतिनिधिको पदावधि सकिएको 6 महिनाभित्र निर्वाचन गरे हुन्छ भन्नु सरासर गलत हो। यो धाराले गाउँसभा र नगरसभाको चुनावको कुरा गरेको अरू होइन भनेर बोलिरहेछन्। कतिपयले होइन त्यही हो भनिरहेछन्। यो कानुनको नौसिङ भने जस्तै यो कानेर लुपहोल समाउन सकिन्छ त्यस्तो हो कि विधायिकाले नै यो चाहिँ यस्तो जिगज्याग खालको कानुन बनाएपछि आफूलाई खेल्न सजिलो हुन्छ भनेर बनाएका हुन् कि के हो त डाक्टर साहब यो चाहिँ? होइन, त्यो त बनाउनेले नै भनिहाल्यो नि, यिनीहरूले भन्नै पर्दैन नि। बनाउनेले नै के भने बनाउने मध्येमा एक त गगन थापा रहेछन्। अहिले त उनी पार्टीको महासचिव पनि छन्, सांसद पनि छन्, पूर्व मन्त्री पनि हुन्। उनले के भनेदेखि वैशाखबाट उता स्थानीय तहको निर्वाचन लानै पाइँदैन। अब यही बनाउने मध्येका अर्का एकजना हस्ती प्रचण्ड पनि हुन्, माधव नेपाल पनि हुन्। मैले प्रचण्डको पनि सुने, यही 225 को कुरा मैले सुने। 6 महिनाभित्रमा गर्न सकिनेछ भन्ने त लेखेकै रहेछ। त यो त्यसो हो भने यो 6 महिनामा गर्न सकिने भन्ने एउटा यो छ। सँगसँगै ऐनसँग पनि तालमेल मिल्दैन भने उनले। त ऐनसँग तालमेल मिल्छ कि मिल्दैन? अनि मेरो चाहिँ मैले एउटा लेमन एउटा कन्सेप्ट के बनाएँ भने, त्यसो भने बाजिने ऐन किन बनाएको त? एउटै व्यक्तिले बनाएको नि, जसले संविधान बनायो त्यसले नै ऐन बनायो। अनि धारा 125 नहेरिकन ऐन बनायो त मलाई रिस उठ्यो। फटा कर्मचारीहरूले यस्तो किन गरेको भन्ने लाग्यो। भरे त वास्तवमा अस्ति पनि तपाईँसँग हामीले कुरा गऱ्यौँ, यो त कर्मचारीले बनाएको थिएन, यो आफै सांसदले बनाएको थियो। म त यो नियमावली हो भन्ने परेछ। अब ऐन भनेपछि त हाउसले नै बनायो। अनि विरोधाभासपूर्ण चाहिँ ऐन किन बनाएको त भन्नेमा म थिएँ। अब गगन थापाहरूको कुरा आइसकेपछि खास गरी संविधान वेत्ताहरू जस्तो मैले डाक्टर विपिन अधिकारीको सुने, हिजो त राधेश्याम अधिकारीको रिमार्क पनि आयो। अब बारका अगुवाहरू जस्तो शेरबहादुर केसीको आएकै थियो, बद्रीबहादुर कार्कीको आएकै थियो। फेरि कानुनको मर्म धर्म बुझ्ने र पढाइ लेखाइ पनि भएका दिनेश त्रिपाठी, उनको पनि मैले सुनेको थिएँ। कसैले पनि यो किन्तु परन्तुतिर विषय लगेकै छैन। गगन थापाले यसको सन्देशै गलत जान्छ भनेकै छ। गगन थापाको बोल्ती नै बन्द भएको नि। हिजो उनी सम्पूर्ण समस्याको जड केपी ओली भन्थे, त्यो स्कुल अफ थटबाट उनी हिँड्थे। अहिले त उनी जुन किताबमा उभिएका छन् समस्याको जड त्यहाँ भन्ने कुरा त पुष्टि भयो नि। त्यसकारण मैले हिजै भने प्रतिगामी केपी ओली होइनन्, प्रतिगामी चाहिँ यिनीहरू हुन्। यिनीहरूको विगतै प्रतिगामी छ। जस्तो हिजो दोस्रो संविधान सभामा प्रचण्डले मतगणना हुँदाहुँदै छोडेका हुन् कि होइनन्? त्यसो गर्ने बित्तिकै के हुन्थ्यो त त्यहाँ नतिजा? त्यो हो नि त प्रतिगमन भने त। शेरबहादुर त प्रतिगामी नै हुन्, हाउसै लगेर बुझाइदिएको छ, त्यो सबैलाई थाहा छ। यो दोष चाहिँ केपी ओलीकोमा हाले। केपी ओली त प्रतिगामी होइनन्, उनी स्वेच्छाचारी मात्रै हुन्, अहङ्कारी र अराजक मात्रै हुन्। अहङ्कारी अराजक हुनु र प्रतिगामी हुनुमा त फरक छ नि। केपी ओलीले हाउस विघटन गरेर मध्यावधिमा जानु र शेरबहादुरले थबकै लगेर राजालाई भाँडो बुझाउनुमा त ठुलो फरक छ नि त। त्यसकारण जुन यो आफ्नो स्वार्थको लागि काल्पनिक विषयवस्तुलाई पस्किने जुन नेपालका नेताहरूको जुन किसिमको एउटा धन्धुकारी प्रवृत्ति छ, यो सबभन्दा ठुलो समस्या हो। अब जबसम्म हामी समस्याका यी वाहकहरूलाई किनारा लगाउँदैनौँ तबसम्म हामीले अपेक्षा गरेको परिणाम चाहिँ पाउँदैनौँ। यसलाई मैले नियति भनेको छु। तपाईँ उही पात्रलाई अगाडि बढाउने अनि उही पात्रबाट अर्को प्रवृत्ति तपाईँ कसरी अपेक्षा गर्नुहुन्छ? शेरबहादुर जतिचोटि पानीमा चोबले पनि शेरेबहादुर त हुन्। प्रचण्डलाई जति पखाले पनि, केपी ओलीलाई जति उतानो टाङ लाउन लगाए पनि त आफ्नो बानी छोड्छन् त प्रचण्ड केपी ओलीले। निर्वाचन आयोगले स्थानीय तहको चुनावको मिति तोक्नलाई विज्ञप्ति निकालेर दबाब दिएको छ। अब सरकारले तोक्छ वा तोक्दैन होला डाक्टर साहब? अब
निर्वाचन आयोगको कर्तव्य क्षेत्र दबाब दिने खालको हुँदैन। उसको त सरकारले तोकेको मितिमा निर्वाचन गराउने मात्रै कार्यक्षेत्र हुन्छ कि हैसियतको निर्वाचन आयोग त त्यहाँ हुनु पर्यो। भोजराज पोखरेलले पनि राजीनामै दिएर हिँड्दिएका थिए। यिनीहरू त त्यतिका पनि छैनन्। यिनीहरू टिएन सेसन त होइनन् नि। यिनीहरू पनि सचिव पदबाट राजीनामा दिएर आयुक्त खान गइहाल्या छन् त लाग्छ। तर टिएन सेसन त होइनन् नि। त्यो सेटिङमा गएका हुन् यिनीहरू। सेटिङ अन्तर्गत यिनीहरूले काम गर्नुपर्ने हुन्छ। अब गर्छन् कि गर्दैनन् भन्ने मात्रै प्रश्न भयो। होइन, आयोगले त गर्न तयार हुने भयो, तर यतापट्टि सरकार चाहिँ अब सरकारको एउटा घटक माधव नेपालले त भनि नै सके, घोषणा गरिसके, सार्वजनिक कार्यक्रमबाटै उनले 6 महिनाभित्र बनाएको छ आगामी चैत वैशाखमा हो, यहाँ कसैले नच्याए हुन्छ भनेर बोलि नै सके। तर अब यहाँभित्र माधव नेपाल मात्र छैनन्, शेरबहादुर देउवामाथि पनि शेखर कोइराला समूहहरूको दबाब पनि छ। त्यो हिसाबले उनी गल्न सक्छन् सक्दैनन् अथवा लत्रक्क परिराख्छन् भन्ने प्रश्न हो डाक्टर। होइन होइन, यिनीहरू सबैको केही अर्थ हुँदैन। प्रचण्डले गरौँ भन्यो भने गर्ने हो, नगरौँ भन्यो भने नहुने हो। यो कोही निर्वाचन आयोग कराएर पनि केही हुँदैन, केपी ओली कराएर पनि केही हुँदैन, कोही कराएर पनि केही हुँदैन। बोल्नुपर्ने निकाय जस्तो अदालत बोलिदियो, सेना बोलिदियो भने अर्कै कुरा हुन्छ। उनीहरू जानकै बोल्दैन। अब निर्वाचन आयोगलाई त उनीहरू टेर्दैनन्, अख्तियारलाई त टेर्दैनन्। लोकमानले थर्काएर राखेको थियो नि, त्यहाँ अख्तियार चाहिँ कहीँ गयो भने पनि त्यति बेर एउटा मन्त्रालयमा सचिव थिए, अहिलेका अख्तियार प्रमुख, एउटा सानो कामले म पुगेको थिएँ, यो त हुँदैन अख्तियारले मार्छ भन्थे। कमसेकम लोकमानले अख्तियार छ भन्ने एउटा उपस्थिति त देखाइदिएका थिए नि त। अब अहिले त को के हो को के होइन नै थाहा हुँदैन। त्यसै कारण हिजोदेखि हामीले भनेको के भने संवैधानिक निकायलाई यस प्रकारले लाचार छाया बनाउनु हुँदैन। संवैधानिक निकाय आफ्नो हैसियतमा रहन पाउनुपर्छ। लोकसेवा आयोग होस्, अख्तियार होस्, निर्वाचन आयोग होस्। त्यो त नियन्त्रण र सन्तुलनको सिद्धान्त भनेकै त्यही हो नि त वेस्ट मिनिस्टरियल सिस्टममा। यहाँ एकले अर्कालाई हेरिरहेको हुन्छ र एकले बिराउने बित्तिकै अर्को आकर्षित भइहाल्छ। गाडीको अटोमेटिक क्लच जस्तो, अगाडि थिच्ने बित्तिकै पछाडि बत्ती बलिहाल्छ नि। नत्र अगाडि थिच्ने बित्तिकै पछाडि बल्यो कि बलेन भने ड्राइभरले पछाडि फर्केर हेर्नुपर्ने भयो भने त मिनट मिनटमा दुर्घटना हुँदो हो नि। त त्यसकारण स्वचालित प्रणाली चाहिँ गएको हुनुपर्दछ। त्यो प्रणाली तेरो मेरो लागि होइन, त्यो समाज व्यवस्थाको लागि हो, समाजको लागि हो। तर यहाँ त मेरो लागि हो भनेर मान्छेले बुझे। यसो हेरे माधव नेपालले अहिले नै निर्वाचन गरियो भने त हाम्रो खैर छैन। 5-6 महिना तयारी गर्न पाइयो भने त केपी ओलीलाई ठेगान लगाउन पाइन्छ। त्यो बाटोमा जाँदा जुन आरोप लाएर केपी ओलीलाई बेदखल गरिएको थियो, कहीँ त्यो दोषारोपण त हामीमाथि आउँदैन भन्ने उनीहरूले हेक्का राख्न सकेन। त्यसकारण मैले के भनेको छु भने सही प्रतिगामी यिनीहरू हुन्। स्वार्थको लागि पार्टी फुटाउने भन्दा प्रतिगामी अर्को हुनै सक्दैन। जनादेशलाई उल्लङ्घन गर्ने भन्दा अर्को प्रतिगामी हुनै सक्दैन। म यो भन्थेँ। अब उनीहरू यो सत्यलाई मानिरहेछन्। जति उनीहरू यो सत्यलाई उल्लङ्घन गर्छन् त्यति नै उनीहरूको चाहिँ राजनीतिक भविष्य अप्ठ्यारोमा पर्छ। जति उनीहरू यसो गर्छन् त्यति केपी ओलीलाई फाइदा हुन्छ। त्यसकारण हामीले केपी ओलीको गुणगान गाएको होइन, केपी ओलीको पक्षमा त तिमीहरू छौ भन्ने तर्क यहाँ थियो। अब अहिले यसलाई लिएर बहस गर्नुपर्ने बहसको विषय नै होइन यो। डाक्टर साहब, यो बहसको विषय हो। किन बहसको विषय हो भने हिजो यही वैशाखमा भनेका हुन् नि माधव नेपालहरूले अर्ली इलेक्सन गरौँ, भत्ता मात्र खाने हो र हामी संसद त चल्न सकेका छैन भने। त्यसमा अलिअलि सबैतिरबाट विवाद आयो, ओहो भन्न थाले मान्छेहरूले। त्यस पछाडि यो त अहिले होइन नि, 6 महिनाभित्र बनेको छ। त्यो भनेको त एकैचोटि अर्को वर्षको चैत वैशाखमा भनेर त्यही माधव नेपाल भन्न थाले। भनेपछि अमुक राजनीतिक दलको पार्टीका नेताले चाहँदाखेरि त्यो संविधान विधि विधानलाई जता डोर्याए त्यतै डोर्याउनु पर्ने र देश र जनता सबै चाहिँ त्यही दिशामा लाग्नुपर्ने हो, उनीहरूको स्वार्थको लागि अनि को भाजनमा पर्न पर्ने हो भन्ने प्रश्न त उठाएको छ नि त डाक्टर साहब। होइन, प्रश्न उठ्यो, तर यो त अपव्यय हो नि त समयको। मैले भनेको अपव्याख्या हो नि त संविधानको। खोइ त नागरिक समाज मैले भनेको यति कुरा केपी ओलीबाट भएको भए
अनि बालबटार आज चाहिँ शान्त हुन पाउँथ्यो होला त भनेको मैले। ती कहाँ गए त भनेको? तपाईँ हामी दुईजनाले मात्रै भनेर केही हुँदैन नि। अब यहाँ ती मान्छे कि तिनीहरू अबुझ हुनु पर्यो कि हामीहरू अबुझ हुनु पर्यो? कोही त अबुझ छ नि त यहाँ। त्यसकारण मैले भने यो बहसको नै विषय होइन। संविधान अनुसार यो वैशाखमा स्थानीय तहको निर्वाचन हुनुपर्छ। यसमा किन्तु परन्तुको कुनै पनि गुन्जाइस छैन। त्यसकारण मैले भने यो बहसको विषय होइन, यो चाहिँ अपव्यय हो बहसको। तर बुझहरू पनि त त्यहाँनिर तयार हुँदै गए भन्नुभएको छ नि त डाक्टर साहब। र केही व्यक्तिहरूले त आवाज दिइरहेछन्, तर सरकारले सुन्ने दिशामा गएन। अब के गर्ने होला भन्ने प्रश्न हो कि डाक्टर साहब? होइन, अब त लोकतन्त्र भनेको त नैतिकता र सदाचारमा चल्ने प्रणाली हो। यसमा तपाईँ योभन्दा बढी केही पनि गर्न सक्नुहुन्न। एउटै यसमा गर्न सक्ने भनेको जनताले हुन्छ, जो यो सबै हेरेर बसिरहेछ। एन मौकामा धक्का दिने अर्को केही पनि हाम्रो हातमा छैन। किनभने हामीले हात काटेर दिएको हुन्छ 5 वर्षको लागि यिनीहरूलाई नै। अब यिनीहरूले मन्त्री प्रधानमन्त्री भएर पल्टेका हुन्छन्। अझ अहिलेको परमादेशी सरकारको कुरा गर्ने हो भने त सरकारमा जाने यिनीहरूलाई आदेशै छैन। यिनीहरू त प्रतिपक्षका भागेदारहरू हुन् नि। यिनीहरू त मधेसवादी दललाई, काङ्ग्रेसलाई, विभाजित नेकपालाई सत्तामा बस्ने आदेश हो। एकम लज्जा त्याज्यम सर्वत्र विजयी भवेतम। यी त नाङ्गा बाबा हुन्। अब अर्को महिनामा शिवरात्रि आउँछ काठमाडौँमा। पशुपतिमा जो तपाईँ नाङ्गा बाबा देख्नुहुन्छ, ती नाङ्गा बाबा देखेपछि तपाईँले मुख मोड्नुको के विकल्प छ भन्नु त? उल्टो मलाई भने जति पैसा भएन भनेर छाती पिट्छन्। बाबा छन्, पैसा कम्ती भयो अरे। धर्म कर्म पैसा कमाउन गरिन्छ। तर एकम लज्जा त्याज्यम सर्वत्र भवतम। उनीहरूले खालि दारी जुङ्गा चाहिँ त्यो एउटा आडम्बरको लागि मात्रै पालेको, वास्तवमा उनीहरू कमाउनेपट्टि पनि छन्। त्यहीबाट उनीहरू जीविकोपार्जन, धार्मिक आवरणमा जीविकोपार्जन गर्नु धर्मको दुरुपयोग होइन, तर गर्छन्। यो कारणले धर्म बदनाम भएर गइराखेको छ। यो दोष उनीहरू क्रिस्चियनको टाउकोमा हालिदिन्छन् फेरि। राजनीति पनि त्यही कुरा भइराखेको छ। उनीहरूले यस 10 दुनियाँ गरेर उनीहरू त्यहाँ पुगिराखेका छन्। उनीहरूले यो थाहा छैन यो आत्मघाती हुन्छ कि हुँदैन भोलि। यसले त उनीहरूलाई समाप्त बनाउँछ। अहिले यहाँ केपी ओलीको ग्राफ बढेको बढै हुन्छ, उनीहरूको ग्राफ घटेको घटै हुन्छ। अब उनीहरूको जो बौद्धिक इन्टेलिजेन्सिया, जुन उनीहरूको एउटा सर्कल छ, त्यसले पनि यही चिजलाई अगाडि भनिदिनु पर्ने भन्दैन हो। 6 महिना भनेको अर्को 6 महिना हो भनिदिन्छ होला। अब 6 महिना भनेको असोज कार्तिक हो भनिदिन्छ। असोज कार्तिक होइन डाक्टर साहब, उहाँ त चैत वैशाख पुग्यो त, त्यता भन्छ उसले। अब यो त अपव्याख्या हो नि। यसको त केही पनि दबाई छैन। अब अहिलेको स्थानीय निकायको प्रकृति पनि उनीहरू बुझ्दैनन् भन्ने देखिन्छ। त्यो त आफैमा स्थानीय सरकार हो। त्यो स्थानीय सरकार भनेको स्थानीय निकाय जस्तो हुँदैन। हिजो स्थानीय निकाय थियो, अहिले कतिले यही समूहको कतिले चाहिँ स्थानीय तहलाई चाहिँ शासन सञ्चालनको अधिकार दिनुपर्छ भनेर मैले सुनिरहेको थिएँ। कसले दिने अधिकार? यो हाउसलाई कसले दिन्छ अधिकार भन्नु त? संविधानले दिएको कार्यादेशभन्दा परतिर जाने अधिकार यो हाउसलाई हुँदै हुँदैन? यसको समय सक्यो भने सक्यो। सरकारले त अर्को 1 वर्ष भनेर पाइन्छ र। तर यो कुराहरू बुझ्न तयार भएनन्। त्यसैले मैले भने यसमा तपाईँ सुई हालेर तपाईँले यसमा बुझाउन सक्नुहुन्न। अब संवेदनशील र जवाफदेही मान्छेहरूले भनिसके कि यसमा किन्तु परन्तुको गुन्जाइस छैन। अब पूर्णबहादुर खड्काको रिमार्क मैले आफै देखेँ। संविधान संशोधन गरेर बाजिएको कुरालाई सम्बोधन गर्ने हो अनि निर्वाचन गर्ने हो भनेपछि सिद्धियो कुरा। माधव नेवारको भनिहाल्नुभयो, प्रचण्डको मैले आफै सुनिहालेँ, शेरबहादुर केही पनि सुन्दैनन्, लाचार छन्। अब जुन देशको प्रधानमन्त्री लाचार र अकर्मण्य हुन्छ, प्रजातन्त्रको मर्म धर्म बुझ्दैन, तपाईँ कोबाट के आशा गर्नुहुन्छ?
प्रतिपक्षमा बस्नु भनेर जनताले आदेश दिएको व्यक्ति एउटा डेमोक्रेटिक लिडरले प्रधानमन्त्री पल्टेर बस्ने हो त्यहाँ? अब के मुख लिएर उनी निर्वाचनमा जान्छन् त? र कसरी काङ्ग्रेसले जित्छ त चुनाव भोलि? गठबन्धन मार्फत जित्ने भन्ने उनीहरूको त रणनीति नै छ नि डाक्टर साहब। गठबन्धन बनाएर गयो भने सर्लक्कै जितिन्छ भन्ने। अब त्यसो भने हाम्रो केही काम भएन। हामीले पनि अब यो अनैतिक हुन्छ, यो अनइथिकल हो, लोकतन्त्रमा आदेश उल्लङ्घन गर्न पाइँदैन, नियम उल्लङ्घन गर्न पाइँदैन, यदि त हामीले भन्ने। अब गला फुलाएर देशमा केही पनि हुँदैन। अब कोही मान्दैन भने अब यसको के दबाई छ त? केही पनि उपाय छैन। त्यसो भए डाक्टर साहबले पटक पटक भन्नुहुन्छ कि समाजवाद होइन भने मृत्यु, क्रिस्टोको के अरे क्यास्ट्रोको भनाइ, त्यही नै स्वीकार्नुपर्ने नियति अब परेको हो त जनतालाई? होइन, जनताले त मैले भने नि यहाँको समाजवाद भनेको यो नेतृत्व बदल्ने हो। यहाँको समाजवाद भनेको कम्युनिजम होइन। यहाँको समाजवाद भनेको, किनभने सम्पूर्ण समस्याको जड चाहिँ यो नेतृत्व हो। हामी के गर्छौँ भने दोहोऱ्याएर यो नेतृत्व ल्याउँछौँ, अनि तल तेल आएन भन्छौँ, अनि बालुवा पेलेर तेल आउँछ त? तपाईँ जति पेल्नुहोस् न, कसरी तेल आउँछ त्यहाँबाट? आउँदैन नि। यो नेतृत्वबाट तपाईँले चाहेको कुनै पनि कुरा हुँदैन। तपाईँ 5 वटा निर्वाचन गर्नुहोस्, शेरबहादुरलाई 7 चोटि प्रधानमन्त्री बनाउनुहोस्, तर हुँदैन। चोइस तपाईँको। यसलाई नै मैले समाजवाद अथवा मृत्यु भनेको छु। तपाईँलाई परिवर्तन चाहिएको छ, नेतृत्व बदल्नुहोस्, होइन भने तपाईँ अझ अप्ठ्यारोमा जानुपर्ने हुन्छ। है भन्नु न, 16 खरबको बजेट छ, 17 खरबको वैदेशिक ऋण पुग्यो, तपाईँको कसरी कल्याण हुन्छ? 182 वटा राजनीतिक दलहरू दर्ता भए, 3000 उद्योगहरू बन्द भए। अनि तपाईँ के आधारमा तपाईँ अगाडि जानुहुन्छ मलाई भनिदिनु त? नेताहरू स्विट रुममा आनन्दले उपचार गरेर बस्छन् सरकारी करबाट। अब त्यो मात्र भएन, उपचार गर्छन्, फेरि चार्टर गरेर फ्लाइटमा चाहिँ नि देशवृत्ति हुनुपर्ने। अब कसरी हुन्छ त? अब बन्छ त वीर अस्पताल हाम्रो? सम्पूर्ण स्वास्थ्यको साधन स्रोतहरू निजी क्षेत्रमा गइसक्यो। अहिलेको लुटाइ भनेको नै स्वास्थ्य क्षेत्रमा छ, शिक्षा क्षेत्रमा छ। त्रिभुवन विश्वविद्यालय चाहिँ एउटा राजनीतिक अखडा बनेको छ। सरकारी विद्यालयमा शिक्षक पढाउने भन्ने कुरा कल्पना मात्रै भयो। ऊ चाहिँ पार्टीको महाधिवेशन र पार्टी कार्यालय धाउँदा धाउँदै बुढो भइसक्यो। अनि कहाँबाट हाम्रो शिक्षा व्यवस्था सुध्रिन्छ? ल भन्नु त, कहाँबाट स्वास्थ्य व्यवस्था सुध्रिन्छ? त यो किन भन्ने कुरा आयो नि त। अब यो के कारणले यस्तो भइरहेछ भनेपछि म चाहिँ कहाँ आएर अडिएको छु भने गलत नेतृत्व नै यो हुनुको दुष्परिणाम हो। त्यसो भए तपाईँले यो नेतृत्व फेर्नुहोस्। समाजवाद भनेको यही हो नेपालमा। डाक्टर साहब, यो समग्र प्रवृत्तिहरू त्यसरी थुप्रिनुमा चाहिँ हिजो यो व्यवस्थाका लागि सबै एक ठाउँमा हुनुपर्छ भनेर यत्रतत्र सर्वत्र राजनीति घुसाइयो, तर त्यसलाई राजनीतिलाई चाहिँ राजनीतिकै दिशामा अगाडि बढ्न नदिएर सबै राजनीतिमा चाहिँ लाग्नुपर्छ भन्ने बनाएको भएर जुन थुप्रियो त्यो थुप्रिएको सफा गर्न नसकेको कारणले यो यस्तो प्रवृत्ति मौलाउँदै गएको हो? होइन, यो चाहिँ राजनीतिक आवरणमा मान्छेले वैयक्तिक उल्लु सान्ने दिशा लिएपछि यस्तो भएको। राजनीति आफै त कहिले पनि समस्या होइन नि। राजनीति नै सबै समस्याको निकास हो नि। के हो त राजनीति भनेको? राजनीति भनेको समस्याको थुप्रो हो, त्यो बुझाइ नै गलत छ नि। राजनीति भनेको त समाधानको टुल्स हो, प्रोभाइडेड तपाईँले त्यो टुल्सलाई ठिकसँग प्रयोग गर्नु। एउटा राम्रो मेसिन छ, अनि तपाईँ त्यो मेसिन चलाउन जान्नुहुन्न वा गलत तरिकाले तपाईँ त्यो मेसिनलाई रिड गर्नुहुन्छ भने परिणाम के आउँछ त? मेरो पोस्टेडको समस्या देखा पर्यो। म एउटा अस्पतालमा गएपछि अल्ट्रासाउन्ड गर्यो। अल्ट्रासाउन्ड गर्दा त्यो अस्पतालले मेरो चाहिँ पोस्टेडको साइज 55 मिलिग्राम भनेर देखायो। त्यो लिएर म फिजिसियन कहाँ गएँ। तपाईँको यो मिल्दैन भन्नुभयो उहाँले, किनभने उहाँले मेरो पोरको पनि पोस्टेडको साइज हेर्नुभएको थियो। कसरी भने तपाईँको पोरको पोस्टेडको साइज
42 थियो, अहिले तपाईँको यो पोस्टेडको साइज 32 देखाएको छ, यो हुनै सक्दैन भन्नुभयो। म अर्को अल्ट्रासाउन्ड भए ठाउँमा आएँ, अर्को अल्ट्रासाउन्डले चाहिँ 55 देखाइदियो, यसले 32 देखायो, पोर 42 थियो, यसले 55 देखायो। त्यही मेसिन हो, एमबिबिएस गरेको डाक्टर छ, तर यस्तो किसिमको डिफरेन्ट कहाँ आयो त? यो समस्याको जड हो। अब अहिले यही धारा 225 माधव नेपाल एउटा भन्छन्, यो अल्ट्रासाउन्डको एउटा मेसिन रिड गर्ने डाक्टर भयो। गगन थापा त्यसमा केही समस्या छैन भन्छन्। प्रचण्ड ऐन र संविधान बाज्यो भन्छन्। तीनटा अल्ट्रासाउन्ड पढ्ने डाक्टर जस्ता हुन्, यिनीहरू त्यस्तै हुन्। डाक्टर साहब, यो सारमा यो स्थानीय तहको चुनाव चाहिँ तत्काल नगर्नुको पछाडि चाहिँ तल जनाधार अथवा सङ्गठन नभएको कारणले गर्दाखेरि माधव नेपाल र प्रचण्डलाई असर परेको भन्ने हो नि, होइन? किनभने काङ्ग्रेसभित्र त उनीहरू त हामी एक्लै भए नि चुनाव गरौँ भनेर त उफ्रिनै राखेका छन् नि। सारमा त यही नै हो नि, होइन डाक्टर साहब? होइन, काङ्ग्रेसभित्र के उफ्रिन्छन् के उफ्रिँदैनन् भन्ने व्यक्तिगत कुरा भयो, तर नेपाली काङ्ग्रेसको त नीति केही पनि आएको छैन। अहिलेलाई नेपाली काङ्ग्रेसको प्रतिनिधित्व चाहिँ प्रधानमन्त्रीले गर्छन्, जो अकर्मण्य र लाचार छन् र बोल्दै बोले पनि प्रचण्डले जे बोल्छन् त्यो मात्रै बोल्छन्। जुन देशको प्रधानमन्त्री त्यस्तो अकर्मण्य र लाचार हुन्छ, त्यो देशमा न लोकतन्त्रको सान्दर्भिकता हुन्छ, न प्रधानमन्त्री पदको गरिमा रहन्छ। यति हो कुरा चाहिँ। होइन, मैले भन्न खोजेको चाहिँ जस्तो स्थानीय तहको चुनाव या निर्वाचन आयोगले अब अघि भनिहाल्यो दबाब दिएको त्यही छ, विज्ञप्ति जारी गर्यो हिजो मात्रै। अब अरू कतिपय चाहिँ नि डाक्टर साहब लगायत कतिपय बौद्धिक व्यक्तित्वहरूले होइन यो संविधान विधान नमिचौँ है, तोकिएको मितिमा गरौँ भन्ने खालको कुरा भइरहेछ। यो मितिबाट चाहिँ भोलिपल्टबाट त्यो स्थानीय तहका पदाधिकारीहरूको कार्यकाल सकिएपछि त्यहाँ रिक्त हुन्छ, संविधानले त्यो परिकल्पना गरेको छैन भन्ने सर्वत्र आवाज उठिराख्दाखेरि सरकार किन कसरी हुन्छ त्यसलाई अर्को वर्षसम्म लान चाहन्छ भन्ने कुरोमा सरकारमा भएका दलहरूका दुई मुख्य घटकहरू प्रचण्ड र माधव नेपालहरू चाहिँ तल उनीहरूको त दलको तलको सङ्गठन कमजोर भएको कारणले नचाहेको भन्ने खालको विश्लेषण छ। यो हो वा होइन भन्ने कुरो होइन, त्यो होला, तर त्योमा मैले बोलि पनि सकेको हुनाले बोलिसकेको कुरा किन दोहोऱ्याउँ? त्यस कारण मैले नयाँ कुरा के भनिदिन्छु भनेदेखि उनीहरू केपी ओलीलाई देखाउन चाहन्छन्। केपी ओलीले जे भन्यो त्यो हुँदैन, यस्तो त केपी ओलीको पालामा मात्रै हुन्छ भनेर यिनीहरूले नै भनिसके। हामी त्यस कारण देखाइदिन्छौँ केपी ओलीलाई हो यो। त्यो देखाइदिने भनेको त अब केपी ओलीले संविधान विधान मिचे, योलाई संविधानलाई डिरेल गराए, अब हामीले ट्र्याकमा ल्यायौँ, विधिको शासन यो अस्थिरताको संशय अन्त्य भयो भनेर भन्ने, अनि आफै त्यसमा चाहिँ कसरी हुन्छ त्यतातिर जाने त कसरी देखाउने भयो त? यो त त्यसैले मैले भने मलाई यसमा गौरव छ। किन मैले के भनेको थिएँ भने प्रतिगामी केपी ओली होइन, यिनीहरू चाहिँ हुन् भनेर। त्यो कुरा आज पुष्टि भयो, ठुलो गौरव छ मलाई आज। अब डाक्टर साहब, यहाँनिर जस्तो हिजोको दिनदेखि आजसम्म पनि चुनाव हार्नेलाई पनि यहाँ प्रधानमन्त्री बनाएकै हुन्, जसले चुनाव हार्छन् त्यो चाहिँ अब परिस्थिति अलिकति आफू अनुकूल आउँदैन, ल यो म मान्दिनँ भनेर भनेकै हुन्। त्यसो भइसके पछाडि जसलाई चाहिने हो त्यसलाई त जसरी पनि जिताएका छन्, ल्याएकै छन् भने र तिमीहरू जसले विरोध गरेका छौ तिमीहरूको चाहिँ सिट कन्फर्मै हुन्छ, हामी अर्को चाहिँ नि कमजोर क्यान्डिडेट उठाउँला, तर चुनाव चाहिँ टाइममा गरौँ भन्ने दिशामा जान सक्छन् कि सक्दैनन् यिनीहरू भन्न खोजे डाक्टर साहब? होइन, स्थानीयमा यो प्रब्लम आकर्षित हुँदैन। स्थानीय भनेको त आफ्ना स्थानीय कार्यकर्तालाई जागिर खुवाएर भारी बोकाउने अलमल ल्याउने। राजनीति भनेको त आफूमाथि भइरहने हो नि, जीवनभर भइरहने। आफू भएन भने आफ्नो स्वास्नीलाई बनाउने, स्वास्नी भएन भने छोरालाई बनाउने, छोरो भएन भने बुहारीलाई बनाउने, यो न खेल हो। यसलाई ढोक्दै हिँड्ने कसरी राजनीति हुन्छ, कसरी स्वाभिमानी कार्यकर्ता हुन्छन्? हाम्रो त प्रश्न यहाँ न भयो। अब यो बारेमा हामी मैले नै केही नभए अहिलेसम्म 10 वटामा अन्तर्वार्ता दिइसकेँ होला यो विषयमा। यहाँ कुनै किन्तु परन्तु हुँदैन। चुनाव वैशाखभन्दा पर लान पाइँदैन। अहिलेको स्थानीय तह भनेको स्थानीय निकाय होइन, यो स्थानीय तह प्रदेश केन्द्र एकअर्कामा स्वायत्त छन्। यिनीहरूले भनेर हुँदैन। ठिक छ, यिनीहरूले कतिपयलाई भङ्ग गर्न सक्छन् होला, त्यो कुरा मैले माने, तर संविधान अनुसार निर्दिष्ट समयमा त फेरि उनीहरू चुनाव त गर्नु परिहाल्छ। त्योभन्दा प्रत्येक त उनीहरू केही पनि गर्न सक्दैनन्। त्यस कारण तोकिएको समयमा निर्वाचन गर्न
विलम्ब भइसक्यो। किन यिनीहरूले 7 गतेभित्र नै सूचना जारी गर्नुपर्नु सक्थ्यो। त्यो नगरेको हुनाले निर्वाचन आयोग आकर्षित भएको। तर अब संविधान अनुसार निर्वाचन आयोगलाई चुनाव गराउने मात्रै अधिकार छ, मिति तोक्ने अधिकार छैन। भनिसक्यो उसले, मैले कार्तिकमा नै कार्तिकको 9 गते र 20 गते भेटेर प्रधानमन्त्रीलाई चुनाव यो समयमा गर्नुपर्छ भनेर हामीले जानकारी गराइसकेका छौँ भनेर विज्ञप्ति जारी गरिरहेका छन्। उनीहरूले त सत्ताधारी दलका सांसदहरूको त मैले के प्रतिक्रिया सुनिरहेको थिएँ भनेदेखि 3 तहमा निर्वाचन गराउन नसक्ने निर्वाचन आयोगले राजीनामा दिएको हुन्छ। अब 12 मा यहाँ सर्वोच्चमा के भन्छन्, हामीले भने जस्तो फैसला नहुनेर हामी तोकेको बेन्चमा नबस्ने भने प्रधान न्यायाधीशले राजीनामा दिनुपर्छ, छुट्टीमा बस्नुपर्छ, होइन भने। अब यो भएपछि तपाईँ कहाँ के आशा गर्नुहुन्छ? अब त्यसो भए निर्वाचन आयोग विरुद्ध परिलक्षित हुने दिशामा गयो। त्यसो भए अब निर्वाचन आयोगको केही यसमा अर्थै छैन। उसलाई गरा भनेको कुरा गराउने हो। बरु उसले यही कुरा नि डाक्टर साहब, 3 तहको त यहाँ सत्ता घटकको महत्त्वपूर्ण दल नेकपा माओवादी केन्द्रका रामनारायण बिडारी जो वरिष्ठ अधिवक्ता पनि उनले नि भने नि 3 तहको चुनाव एकैचोटि गर्न सक्दैन भने आयोग लाचार भयो भनेर त उनले बोलेका छन्। भनिसके पछाडि यो दिशामा त अघि डाक्टर साहबले भन्नुभएको थ्योरी त्यहाँनिर एप्लाई हुन्छ नि डाक्टर साहब। अब यसलाई त मैले गौण माने, महत्त्वपूर्ण के माने भन्दाखेरि कसरी हामी नियम कानुन संविधानमा पनि लिएर यति बढी विभक्त छौँ, विभाजित छौँ, यस्तो चाहिँ दृष्टिकोण हाम्रो कसरी बन्छ भन्ने कुरामा म छक्क पर्छु। अस्ति मैले एमसीसी बारेमा एउटा कार्यक्रममा भीम रावलसँग सँगै थिएँ, यही कुरा गरेका थिएँ। तपाईँ पनि डक्टरेट, म पनि डक्टरेट, तपाईँले पनि युनिभर्सिटीबाट नै गर्नुभएको, मैले पनि युनिभर्सिटीबाट गरेको, तर म र तपाईँमा तात्विक भिन्नता किन आयो भन्ने प्रश्न गरेका थिएँ। बेसी कुरामा तात्विक भिन्नता, सामान्य भिन्नता आउन सक्छ, तात्विक भिन्नता त आउँदैन नि। जस्तो एमसीसी राम्रो कि नराम्रो भन्नेमा विवाद आउन सक्ने भयो, तर एमसीसी भइसकेको एमसीसीलाई कसरी सल्टाउने भन्नेमा विवाद गर्नुको के अर्थ हुन्छ? किनभने अब एउटा बिरामीलाई चिरिसकेपछि अब हामीले यसलाई सिउने कि नसिउने भनेर विवाद गर्ने हो। पहिल्यै प्रोजेक्सन गर्नु पर्यो, पहिले चाहिँ फ्रेमवर्क तयार पार्नु पर्यो, अनि नै अर्काको शरीरमा हात हाल्ने। यो नगर्नाले एकचोटि चितवनमा कस्तो एउटा वार्ता आयो भनेदेखि एकजना महिलाको अपरेसन गर्नुपर्ने थियो, घुँडाको, गरिदियो पाठेघरको। धरानमा डाक्टर साहब, धरानको हो यो घटना। नहुनु पर्ने, मेरो होइन बाबु, चितवनकै हो। बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा यो समाचार पनि आएको थियो। अब त्यहाँ पनि भयो होला, त्यहाँ पनि भएको छ। त्यो त्यतातिर छौँ हामी, तर म स्योर छु कि यो त्यो डाक्टरको जागिर पनि गयो वास्तवमा। त्यसको नामै थाहा छ मलाई, गयो, जागिरै गयो उसको। तर सायद पार्टीको नेता नभएको हुनाले गयो होला, अन्यथा जाँदा पनि जाँदैन, जे गरे पनि हुन्छ नेपालमा। त घाँटीको अपरेसन गर्नुपर्ने अनि पाठेघरको पनि कहिले गरिन्छ त? अब त्यहाँ भयो होला के भने त्यो जुन फ्रेमवर्क हो, अब डाक्टर कहाँ त ल्याएर बिरामी ल्याएर राखिदिने हो, त्यो स्केच फ्रेमवर्क जम्मै चाहिँ प्राविधिकहरूले बनाउँछन् होला, त्यो टेबलमा ल्याएर राखिदिने हो। नर्सले अथवा सहायकले चाहिँ जुन कागज त्यहाँ ल्याएर राखिदिनु पर्ने हो त्यो कागज साटियो होला विभिन्न कारणले। अब उसको काम त चिर्ने थियो, थालिहाल्यो। बिरामी भन्दै थिए मेरो त्यहाँ होइन त्यहाँ होइन भन्दै थिए, तर त्यहाँ होइन भन्दा भन्दै त्यो एउटा एनेस्थेसिया सुई दिन्छ, त्यो मलाई पनि थाहा छ। त्यो एनेस्थेसिया दिने बित्तिकै 5 मिनटमा होस गइहाल्छ, काटिदिए। बिउजिँदाखेरि त पाठेघर छैन। त यो चिज पहिले हामीले गम्भीर भएर चाहिँ, जस्तो अहिले किनभने एकचोटि यस्तो होइन नि, हरेकचोटि निर्वाचनको तिथि तोक्ने भयो यही भन्छन्, मध्यावधिमा जाने भयो यही भन्छन्, अनि निर्वाचनमा धाँधली भयो कि भएन यही भन्छन्, एमसीसी गर्छन् यही गर्छन्। अघिल्ला घटनाक्रमहरू फरक हो डाक्टर साहब। यो घटनाक्रम चाहिँ किनभने यो सत्ता गठबन्धन त हिजो केपी शर्मा ओलीले संविधानको जुन त्यो स्पिरिट जुन छ त्यसलाई चाहिँ कार्यान्वयन गरेनन् भनेर उनलाई हटाएर यिनीहरू आए पछाडि त आफूले त्यो दिशामा लाग्नुपर्ने हो नि त। तर आफू फेरि कसरी त्यो दिशाबाट चाहिँ विचलित हुन सकिन्छ भनेर लागेपछि अनि कस्तो अनुहार देखाएर जनतामा जाने यिनीहरू, मैले त्यहाँनिर प्रश्न हो नि डाक्टर साहब। त्यसमा उनीहरूले भनिसके
तैँले चाहिँ जथाभावी संविधान मिच्दा हुने, हामीले नहुने पो भन्छन् त। एकम लज्जा त्याज्यम भनेकै यही हो नि। तपाईँले त्यो देख्नु भएन छ क्या र? ठ्याक्कै सोसियल मिडियामा त्यो आयो, ए खड्ग ओलीका हनुमान हो, हिजो खड्ग ओलीले मन परी गर्दा कहाँ थिइस् तँ पो भन्छन् त। अब सिद्धियो। मैले अस्ति उदाहरण दिएर तपाईँसँगै भने नि, टुनिखेलमा 30 वर्ष अगाडि मैले एउटा भाषण सुनेको थिएँ एउटा युवा नेताको, तिमीहरूले हाम्रो छोरीचेली बलात्कार गर्ने भने हामी पनि छोड्दैनौँ। अब के दबाई छ यसको? अब डाक्टर साहब यहाँ यो समग्र घटनाक्रम त्यसो हो भने जस्तो केपी शर्मा ओली विरुद्ध केपी शर्मा ओली अथवा नेकपा एमालेको कोही पनि त्यहाँ चाहिँ आउनै हुँदैन भन्ने विरुद्ध परिलक्षित हो भने त्यो त अहिले पनि त संसदको ठुलो दल छ, अहिले पनि त उसको जनाधार सङ्गठनहरू छ। भोलि कुनै न कुनै मितिमा चुनाव हुँदा त त्यो त आउँछ। अनि त्यति बेला चाहिँ यिनीहरू के गर्छन्? यो किन यस्तो यो भयो डाक्टर साहब? होइन, त्यो त त्यतिखेर देखा जाएगा। अहिले चाहिँ नेपालका शासकहरूको एउटा मनोवृत्ति के छ भनेदेखि चुनाव आफ्नो अनुकूल हुनुपर्छ र त्यसको नतिजा आफूले सोचे जस्तो आउनुपर्छ। त्यसको लागि उनीहरू शुभ मुहुर्त हेर्छन्। शुभ मुहुर्त हेर्ने क्रममा उनीहरूलाई के लाग्यो भने वैशाख हाम्रो लागि प्रतिकूल छ, यति हो यसको थ्योरी चाहिँ। अब परिणाम कस्तो आउँछ भन्ने कुरा यिनीहरूको हातमा छ र। जस्तो मैले पहिला पनि भने, गिरिजाले मध्यावधिमा ठेले मुलुकलाई, उनले भने जस्तो भयो र। सुशील कोइरालाले निर्वाचन गरे, उनले भने जस्तो परिणाम आएर परिणाममा त ओली प्रधानमन्त्री भए। त्यसपछि शेरबहादुरले गराए, शेरबहादुरले भने जस्तो परिणाम आएर आउँदैन नि भने जस्तो त। त्यसकारण परिणाम कस्तो आउँछ, के आउँछ, केपी ओली सेपी ओली भन्ने कुरा होइन। उनीहरूलाई के लाग्छ भने अहिलेको दिन स्थानीय निर्वाचन गरायो भने त्यो हाम्रो पक्षमा हुँदैन। त्यो नहुने बित्तिकै यसले प्रदेश र केन्द्रलाई सन्देश दिन्छ। त्यो सन्दर्भमा हामी प्रदेश र केन्द्रको निर्वाचनमा गयौँ भने हामी पराजित हुन्छौँ। त्यस्तो हो भने त हामीले परामर्श गरिकन केपी ओलीलाई ठेगान लगाएकै के अर्थ भयो? त्यो दिशामा त मैले अघि भने नि डाक्टर साहब, जस्तो यिनीहरूले त गठबन्धन भनि पनि रहेका छन्, चुनावसम्मै भनिरहेका छन् भनेपछि आफूले जित्ने ठाउँमा त यिनीहरू कन्फर्म भएर आउँछन्। आफ्नो निर्वाचन क्षेत्रमा त कुनै न कुनै रूपमा यो 5 दलीय गठबन्धनले यो अहिले जो नेताहरूलाई चाहिँ संशय छ ती नेताहरूलाई त जिताएर ल्याउँछन् भने त्यो नहुने हो भनेदेखि त सुरुमै संसदको चुनाव पनि भन्दैन त्यो होलान्। त्यो यदि कन्फर्म त्यस्तो गरिदियो भनेदेखि त संविधान किन मिच्छन् त भन्ने कुरा हो क्या डाक्टर साहब मेरो चाहिँ। होइन, उनीहरू संविधान भनेको के हो त? पहिला यो कुरा बुझ्नुपर्छ। संविधान भनेको आफ्नो स्वार्थलाई वैधानिकता दिने एउटा बाटो न हो संविधान भनेको त। संविधान आफैमा त साध्य त होइन, यो त एउटा साधन मात्रै हो। त्यस्तो हुन्थ्यो भने त केपी ओलीले मध्यावधिमा मुलुकलाई हान्दैन थियो नि त। उनी पनि त अहङ्कारी छन् केपी ओली, तर पुरै स्वाठै हुन् त भन्न सकिँदैन नि त। के सोचेर मुलुकलाई मध्यावधिमा लग्यो होला त उनले? त्यो पनि 5 महिनामा 2 चोटि, त्यो त झन् कल्पनै गर्न सकिँदैन नि। अदालतले भनिसक्यो मध्यावधि गैर संवैधानिक छ, के सोचेर मध्यावधिमा लग्यो होला त देशलाई? तर केपी ओलीले त मध्यावधिको सम्बन्धमा त्यो गल्ती गरे, त्यो गल्ती टेकेर आएको परमादेशी सरकार पनि फेरि किन त्यही बाटोमा गइरहेछ त? गम्भीर प्रश्न त यो भयो नि त। त्यसकारण मान्छेले अनेक यो त संविधान नै सिध्याउने खेल हो कि पनि भनिरहेछन् कतिपयले यो संहितालाई सक्ने खेल हो। यस, संहिता विरुद्धमा हो। त्यसो हो भने उपेन्द्र यादवहरू के हेरेर बसेका छन् त? जस्तो अहिले यो कार्यशैली एकदम गलत भयो, यसले चाहिँ परमादेशको औचित्य पनि सिद्ध गराउन सकेन। केपी ओलीको प्रतिगमनको विरुद्धमा जो हामीले सङ्घर्ष गऱ्यौँ यो त्यसको अनुकूल छैन भनेर सरकारबाट पञ्चे हुँदैन। हेर्नु त उनीहरूको लाचारी त। सबका सब कसरी त्यहाँ यसरी बहिरा भएर बसेका छन् त? डाक्टर साहब, अब अन्तिममा पनि छौँ। प्रचण्डले राष्ट्रिय राजनीतिमा कुनै न कुनै खालको प्रयोग आफ्नो अनुकूल हुने भयो भने गर्छन् र गरि पनि रहेका छन्। त्यो इतिहासले पनि देखाएको छ। अब माधव नेपालको हकमा त उनले मैले आफैले जन्माएको कम्ता मेहनतले जन्माएको पार्टी होइन भनेर बोलिसकेका छन्। ढिलो चाँडो एक हुन्छ भन्ने खालको कुराहरू पनि सबैतिर आएकै हो। शेरबहादुर देउवाको बुइमा चढेर जसरी यो खालको चाहिँ नि अब यो
यो हिलो छ्यापिने कामहरू हुँदैछ। त्यसले भोलि प्रकारान्तरमा होइन हामीले त राम्रै सोध्दै शेरबहादुर त झन् पो खत्तम रहेछ नि, हिजो नि बुझाएकै हुन् भनेर हिजो पनि डाक्टर साहबहरूले भनिराख्नु भएको छ कि प्रकारान्तरमा केपी शर्मा ओली र प्रचण्ड मिल्यो भने पनि कुनै नयाँ तथ्य चाहिँ नि हुँदैन है भन्ने कुरा भयो भने त काङ्ग्रेस भन्ने पार्टी जो छ र यसमा जुन खालको चाहिँ नि त्यहाँ के नेताहरूले जुन खालको यसको विधि विधानको प्रश्न उठाएछन् त्यो त भाडमै जाने भयो नि होइन डाक्टर साहब? त्यो दिशामा चाहिँ उनीहरू सोध्छन् कि सोध्दैनन् भन्ने कुरा विषय त्यतातिर जाँदैन। किनभने यो कम्युनिस्ट मतदाताहरूमाथि प्रचण्डहरूले गरेको ठुलो घात र काङ्ग्रेसले के भनेको छ भने कम्युनिस्टले यो भारी बोक्न नसकेको हुनाले बिचैमा भारी फाल्दा त्यहाँभित्रको वस्तु व्यवहारिसी हुने देखेर मात्रै हामीले लक्ष्यसम्म यो भारी पुर्याइदिएका हौँ भन्दै यिनीहरू असक्षम छन्, केही पनि गर्न सक्दैनन्। त्यसकारण मात्रै हामीहरू यहाँ छौँ भनेको छ। एउटा शेरबहादुरको सत्ता सम्बन्धमा दुराशय भए पनि एउटा हदसम्म यो तर्कमा दम छ। किनभने मतादेशको विपरीत गरिरहेछन् प्रचण्ड र केपीहरूले। उनीहरू यो गर्नै पाउँदैनन्, उनीहरूलाई यो सुविधा नै छैन। त्यसकारण यसको लागि उनीहरू दण्डभागी छन्। प्रश्न के आयो भनेदेखि काङ्ग्रेसको अगाडि पनि नैतिक प्रश्न उत्पन्न भयो। त्यसकारण मैले त पहिलो अन्तर्वार्ताहरूमा के भनेको थिएँ भने यसको लागि कम्युनिस्ट दण्डनीय भएको हुनाले काङ्ग्रेस अब स्वतः 2/3 आउँछ। किन सत्ताको लागि मरिहत्ते गर्दैछ काङ्ग्रेस? त्यसकारण यो शेरबहादुरको सत्ता स्वार्थ हो। काङ्ग्रेस एकडिको हुनुपर्छ र यस्तो गर्नु हुँदैन भन्नुपर्नेमा यो प्रवृत्तिको मतियार त रामचन्द्र हुन पुगे। अब काङ्ग्रेसको महाधिवेशनमा शेरबहादुरलाई अलिकति यिनीहरूले चाहिँ अङ्कुश लगाइदिन्छन् कि भनेको त त्यहाँ त प्रकाशमान र विमलेन्द्र निधि जस्ता आत्मविश्वासहरू पो पैदा भए। अब यो स्थितिमा दुवै शक्ति दण्डनीय देखिएका छन् अहिले चाहिँ। अन्यथा केपी ओलीको पालामा नाकाबन्दीको विरुद्धमा केपी ओली जुधेको हुनाले केपी ओली चाहिँ पुरस्कार योग्य छ भनेका थियौँ हामीले। त्यसको लाभांश समेत उनलाई मिलेको थियो र वामपन्थीले 2/3 हासिल गरेको थियो। अहिले उनीहरूले त्यो 2/3 मासेको हुनाले यो लाभको भागीदार अब काङ्ग्रेस छ भन्ने मेरो पोजिसन थियो। अब यो दुईटै कुरा म भन्न सक्दिनँ। त्यसकारण म के आह्वान गर्छु नेपाली मतदाताहरूलाई, जहिलेसुकै उनीहरूले चुनाव गराउन्, यस्ता सबै हरकतहरूको हामी हिसाब र नोटिस राखेर बसौँ र हामी सबै पार्टीभित्रका राम्रा मान्छे सक्छौँ भने हामी विकल्प दिउँ। हामी नै एउटा नयाँ शक्तिको परिकल्पना गरौँ, एउटा इमरान खान ल्याउँ नेपालमा। अब सक्दैनौँ भने तत्तत पार्टीका राम्रा र असल पात्र र प्रवृत्तिहरूलाई एकचोटि हामी अगाडि बढाउँ र हाउसमा परीक्षण गरौँ। यो मात्रै नेपाली जनताको लागि अन्तिम विकल्प छ। अब यो नमान्ने हो भने त्यो नेपाली जनताको लागि पनि आत्मघाती हुन्छ। यो चाहिँ उनीहरूको नियति हो भनेको छु मैले। अब नियतिको दासत्व स्वीकार गर्ने कि उठ्ने, समाजवादकी मृत्यु मैले भनेको त्यहाँ हो। कि यो नेतृत्वलाई बदल्नु पर्यो कि भारी बोकेर मृत्युवरण गर्नु पर्यो। चोइस इज योर्स। मैले एउटा सिनारियो देखाइदिने हो, त्यो काम मैले गरेको छु। हुन्छ डाक्टर साहब, विचार र समयको लागि म आभार व्यक्त गर्छु। ल हस्, धन्यवाद।